गर्छु जगतका महान मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। परमेश्वरलाई जोरदार तालीले सम्मान गरौँ। परमेश्वरलाई हर समय धन्यवाद गर्छौँ, हर समय परमेश्वरको जय जयकार गर्छौँ, हर समय उहाँको वचन भएर चल्छौँ, हर समय उहाँको गाइड अनुसार, उहाँको निर्देशन अनुसार चल्छौँ। त फाइदाको जीवन, फाइदामा स्वर्गमा परमेश्वरले राखिसक्नु भएको छ। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा आजको यो सुन्दर समयको लागि अनि यो महान महिमाको लागि अनि यस्ता उत्साहित शक्तिशाली गवाईको लागि सर्वशक्तिमान पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ हैन। हजुरको यो महान महिमा, हजुरको यो प्रेरणा, हजुरले हालिदिनु भएको चाहत, हजुरले दिलाउनु भएको यो विश्वास कुन शब्दले बयान गरौँ परमात्मा। अरू तपाईका यी आत्माको प्रेमलाई, अरू तपाईको यी गहिराईका वचनलाई बुझ्ने मन, बुद्धि, चाहत, प्रेरणा परमेश्वर पिता हजुरले हाम्रो जीवनमा नदी चाहिँ हाम्रो जीवनमा खोलो चाहिँ हाम्रो जीवनमा लगाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। यस्ता महान गवाईहरू जति सुन्यो त्यति मन बढ्छ, जति सुन्यो त्यति विश्वास बढ्छ। सबै खालका गवाईहरू परमेश्वर एउटै हुनुहुन्छ, तर परमेश्वरले हुनै नसक्ने काम पनि उहाँलाई धन्यवाद गरेर भइसक्यो भनेपछि भइसकेको काम आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा। त्यसैले तपाईँलाई हजुरको महान महिमाको लागि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। अरू विश्वासमा बलियो बनाउनु, अरू विश्वासमा दरिलो बनाउनु, अरू असल असल चाहतहरू भरिदिनु, अरू सही सोचहरू हालिदिनु, अरू सही मन, सही बुद्धि अनुसार चल्ने योग्य हजुरले बनाइसक्नु भए परमात्मा। धन्यवाद गर्छु यीशु मसीहको नाउँमा भनेपछि परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। परमात्मालाई धन्यवाद। आज गर्व लागेको छ, कति धेरै शाखा बाहिरबाट पनि एकदमै आउने क्रम जारी रहेको छ। यति धेरै बाहिरबाट अन्यबाट शाखाहरू आइरहनु भएको छ। धेरैजनाले आश्रय लिनु भएको छ। परमात्मा ती मनहरूमाथि कहिले पनि खेल्न नपरोस्, ती मनहरूमाथि कहिल्यै पनि कुठाराघात गर्न नपरोस्। परमात्मा सधैँभरि ती शरण परेका मनहरूलाई मरणमा पर्न नपरोस् पिता। तपाईँले अरू उच्च पारेर अरू कामहरू च्वाट भएका कामहरू देख्न पाऊँ। तपाईँको महिमा, तपाईँको आशिष अरू पाएँ भनेर गवाई घोषणा गरेर आजभन्दा भोलिभन्दा पर्सि परमेश्वरमा बढ्दै गरेको, परमेश्वरमा उत्साहित हुँदै गरेको देख्न पाउने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। त्यसैले शाखा प्रमुख उपप्रमुखहरूमा म जहिले पनि एकदमै निवेदन गर्न चाहन्छु, हरेक समय हैन कि पद पाएँ, प्रतिष्ठा पाएँ भन्दैमा कहिले पनि म पै नगर्नु। सधैँभरि एकदमै सानो तल्लो लेभल किन नहोस्, जस्तो लेभलकोलाई पनि सम्हालेर ईश्वरमा जुटाउने मन, त्यो नम्र मन अनुसार ईश्वरमा बढ्ने चाहत परमेश्वरमा माग्नु। परमेश्वरमा यही नै माग्छु, म आफू पनि परमेश्वरमा माग्छु हैन। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। आज यो महिमा परमेश्वरले हैन एकदमै लिडर सत्संग जस्तै
भव्य बनाउनु भएको छ। यति उत्साहित गवाईहरू, यस्तो त्यो भन्ने तरिका पनि यति उत्साहित सबैजनाको हैन। श्रीमतीलाई पनि घाँटीमा पिप्र रगत, श्रीमानलाई खुट्टामा पिप्र रगत, वैदेशिक रोजगारमा जानुभएको छ, खुट्टा काट्नुपर्छ भनेको छ। श्रीमतीको घाँटीमा त्यस्तै समस्या, परिवारमा आर्थिकको त्यस्तै समस्या। उसले त चारैतिरबाट ढोका बन्द गरे भनेको थियो, तर परमेश्वरलाई धन्यवाद, उसले त सबै एकदमै हजारौँ ढोका बन्द गरे भनेको थियो, तर परमेश्वरलाई धन्यवाद, हाम्रो पिताले एउटै स्वर्गका ढोका खोलिदिनु भयो, हाम्रो लागि काफी बनाइदिनु भयो, हट भनेपछि चट बनाइदिनु भयो। कस्ता कस्ता महान गवाई ह्यापको साथमा बोल्न सक्ने त्यो खुबी, त्यो क्षमता परमेश्वरले प्रदान गर्नुभयो। आज परमेश्वरमा आशा गर्नेहरूलाई, परमेश्वरमा भरोसा गर्नेहरूलाई, ऋणमा थिए सबै ऋण चुक्ता गरेर अगाडि बढ्न सक्ने परमेश्वरले बनाउनु भयो। डरमा थिए ह्यापको साथमा जिउन सक्ने परमेश्वरले बनाउनु भयो। निसन्तान थिए, आज परमेश्वरले मलाई सन्तान हुने योग्य सन्तानको सुख पनि परमेश्वरबाट प्राप्त गराइदिनु भयो। सब क्षेत्रमा कसले काम गर्नुभयो त? हाम्रो पिता परमेश्वरले काम गर्नुभयो। त्यसैले परमात्मा आत्मा हुनुहुन्छ, कारण उहाँले ढाँट्नुहुन्न। उहाँले हुन्छ र भइसक्यो भनेपछि 1000% आँखाले देख्ने गरी परमेश्वरले प्रकट गरिसक्नुभयो। उहाँ आत्मा हुनुहुन्छ, तर उहाँले देखिएको काम गर्नुहुन्छ। यो आकाश देखिएको छ, यो पृथ्वी देखिएको छ, यो एकदमै बनेका भवनहरू देखिएको छ, बोट बिरुवाहरू देखिएको छ, तर यो सबैलाई सञ्चालन गर्ने परमेश्वर अदृश्य हुनुहुन्छ। त्यस्तै त कोही उन्नति, आशिष, महिमाहरू अदृश्य होला, नदेखिएको होला, तर देखिएन, चिन्ता नगर्नु, देखिने गरी काम गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। कोही आशिष, कोही उन्नति, कोही चङ्गाई, कोही उद्धार, कोही सुधारको काम आँखाले देख्नु भएन, आँखाले देखिन भन्दैमा छैन नभन्नु। परमेश्वरलाई धन्यवाद गरिरहनु, परमेश्वरमा बढिरहनु, परमेश्वरमा मन लगाइरहनु। आज नबुझे भोलि बुझ्नुहुन्छ, भोलि नबुझे पर्सि बुझ्नुहुन्छ, पर्सि नबुझे निपर्सि बुझ्नुहुन्छ। हुन्छ त हुन्छ, हुन्छ कोसँग? परमेश्वर पितासँग भइसक्यो। परमेश्वरमा नहुने त कुरै हुँदैन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए निपर्सि हुन्छ। हुन्छ त परमेश्वरमा 1000% भइसकेको छ। चाहे आर्थिकको क्षेत्रमा होस्, चाहे शरीरको क्षेत्रमा होस्, चाहे मनको क्षेत्रमा होस्, चाहे सोचाइको क्षेत्रमा होस्, चाहे एकदमै बिजनेसको क्षेत्रमा होस्, चाहे पढाइको क्षेत्रमा होस्, चाहे सन्तानको क्षेत्रमा होस्, चाहे श्रीमान श्रीमतीको सम्बन्धको क्षेत्रमा होस्, आज नभए भोलि राम्रो हुन्छ, भोलि नभए पर्सि हुन्छ। हुन्छ त परमेश्वरमा भइसकेको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा बढ्छौँ, परमेश्वरलाई खोज्छौँ, परमेश्वरमा उत्साहित हुन्छौँ, परमेश्वरमा बलियो हुन्छौँ। विश्वास पनि ईश्वरबाटै आउँछ, वचनबाट विश्वास आउँछ, विश्वासबाट काम प्रकट भइसकेको छ। मनलाई दाहिने बाहिने गर्नै पर्दैन। हुन्छ कि हो रे अरे नाइ, यो एकछिन सुन्नलाई, सान्त्वना दिनलाई, एकछिन मन भुलाउनलाई बोलेका कुरा होइन, यो त शाश्वत सत्य कुरा हो। परमेश्वरमा 1000% भइसक्यो। मुखबाट घोषणा गर्दै जानु, हुनै नसक्ने काम पनि हुन सक्ने गरेर परमेश्वरले दिइसक्नु भएको छ। जसरी अब्राहमलाई घरबाट निस्कँदै गर्दा परमेश्वरले भन्नुभएको थियो, पहिला अब्राम नाम थियो, अब्राहमको नाम अब्राम थियो, तर परमेश्वरले भन्नुभयो अब्राम तिमी घरबाट निस्केर मैले जुन देशमा जाऊ भन्छु त्यो देशमा जाऊ भनेपछि अब्रामले आफ्नो सोच लाउनु भएन, परमेश्वरले अराएको मानिहाल्नुभयो, बाटो लाग्नुभयो। तब अब्राहमको लागि कसले सोच्नुभयो त? परमेश्वरले सोच्नुभयो, पहिले यसलाई धनको जरुरत छ, पहिले यसलाई धनको खाँचो छ,
पहिले सुरुमा परमेश्वरले के गर्नुभयो? धनी बनाउनु भयो। नोकर चाकरले पनि गवाई बताउने योग्य गराउनु भयो। मेरो मालिकलाई मेरो पिता परमेश्वरले धेरै धनी बनाउनु भएको छ भनेर गवाई बताउने योग्य बनाउनु भयो। परमेश्वरले धनी बनाउनु भयो। पता नै कहाँबाट? अब्राहमको स्रोत पनि थिएन। अब्राहम खाली हात घरबाट निस्किनु भएको थियो। नाङ्गै हिँड्नु भएको, मतलब नाङ्गै हात हिँड्नु भएको थियो। तर अब्राहमले विश्वास गरेको परमेश्वर, प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ भनेर परमेश्वरमा लागिरहनु भयो, जुटिरहनु भयो। परमेश्वरको वचनलाई विश्वास गरिरहनु भयो। उहाँको बुद्धिलाई, ज्ञानलाई प्रयोग गर्नुभयो। तब परमेश्वरले यस्तो महान काम अब्राहमको जीवनमा गर्नुभयो, धनी बनाउनु भयो। अब धन त छ, सन्तान छैन। महिमा गरेको पनि 25 वर्ष भइसक्यो, सन्तान छैन। सब कुरा छ, खाँचो कसले बुझ्नुभयो त? परमेश्वरले बुझ्नुभयो। तब फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमी कहाँ छौ? तिमी के गर्दैछौ? भन्दा परमेश्वर म तपाईँकै वचनको पर्खाइमा छु, म तपाईँकै उपस्थितिमा छु, म तपाईँकै नजिक छु, म तपाईँकै साथमा छु परमात्मा भनेपछि परमेश्वरले भन्नुभयो, तिम्रो अब सन्तानको खाँचो छ, सन्तानको लागि तिमीले चाहत गर, तिमीले मन बनाऊ, भइसकेको घोषणा गर, अर्को साल आउँदा तिम्रो सन्तान भइसकेको छ। वचन दिनुभयो परमेश्वरले। तब त्यो दिएको वचनलाई सम्पूर्ण हृदयले भरोसा गर्नुभयो, सम्पूर्ण मनले भरोसा गर्नुभयो। त्यो वचनलाई हृदयको पाटीमा लेखेर राख्नुभयो। प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। उहाँले बोलेको कुरा त नहुने कुरै छैन। उहाँले बोलिसक्नुभयो, उहाँले काम गरिसक्नुभयो, उहाँले महिमा दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, मन दिनुभयो। उहाँले बोलेका कुरालाई मात्रै ध्यान दिनुभयो। गनगन गर्ने मानिस पनि धेरै थिए, उहाँलाई निन्दा गर्ने मान्छे पनि धेरै थिए। महिमा गर्दै जाँदा तेरो आफ्नै त छैन, अरूलाई के सिकाउँछस् भन्ने पनि धेरै थिए। ती कुरालाई उहाँले ध्यान दिनु भएन। उहाँले ध्यान कसको कुरालाई गर्नुभयो? अर्को साल आउँदा तिम्रो सन्तान भइसक्यो भन्ने ती शब्दलाई उहाँले के गर्नुभयो? विश्वास गर्नुभयो। तब विश्वास गर्नु भएपछि नभन्दै अर्को साल 100 वर्षको उमेरमा परमेश्वरले इसाक नाम गरेको राजा जस्तो बुद्धि ज्ञान र एकदमै सामर्थ्यले भरिएको त्यस्तो अब्बल सक्षम व्यक्तिलाई परमेश्वरले के गर्नुभयो? अब्राहमको द्वारा जन्म दिनुभयो। 100 वर्षको उमेरमा, साराको रजस्वला बन्द भइसकेको उमेरमा। श्रीमान श्रीमती त साथ हुनुहुन्थ्यो, तर साथ हुनुपर्ने को रहेछ त? परमेश्वर हुनुपर्ने रहेछ। श्रीमान श्रीमती साथ त धेरै वर्ष अगाडि हुनुहुन्थ्यो, तर ईश्वरको साथ छैन, केही काम छैन। ईश्वरको साथ छ। मरुभूमिमा पनि परमेश्वरले मूल फुटाइसक्नु भएको छ। हुनै नसक्ने काम पनि परमेश्वरले गरिसक्नु भएको छ। किनकि अब्राहमको मन परमेश्वरमा थियो। तब हुन नसक्ने कुरा पनि परमेश्वरले हुन सक्ने गरेर आँखोदेखि प्रकट गरिदिनु भयो। त्यस्तै गरी प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। प्रत्येक टाइमको वचन प्रतिज्ञा हो। यो वचनलाई तपाईँले सर्लक्क आफ्नो हृदयमा राख्नुभयो अनि मुखबाट बोल्नुभयो। परमेश्वरलाई धन्यवाद गर्नुभयो, मन उठाउनुभयो, उहाँको वचन अनुसार चल्नुभयो। तब परमेश्वर पिताले तपाईको जीवनमा अहिले भर्खरै वचन खानुभयो। अहिले भर्खरै तपाईको कहाँ कहाँ कुन कुन क्षेत्रमा के काम हुनुपर्ने त्यो काम भएर फोन आएर तपाईको लागि गवाई तयार परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। विदेशमा हुनुहुन्छ, काम नपाएर छटपटिएर बस्नु भएको छ। तपाईले हिजोको दिनमा काम नपाएर छटपटिनु भएको थियो भने त आज पिताको वचन पाउनुभयो, पिताको सामर्थ्य पाउनुभयो, पिताको योग्यता पाउनुभयो। अब फोन उठाउने टाइम पनि छैन मम्मी, फोन उठाउने टाइम पनि छैन श्रीमतीज्यू, फोन उठाउने टाइम पनि छैन श्रीमानज्यू, फोन उठाउने टाइम पनि छैन दिदी बहिनी भन्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। यो प्रतिज्ञा हो ईश्वरको, परमेश्वरको प्रतिज्ञा। अब आज कसैको धन सम्पत्ति तिर्न नसकेर मुख लुकाएर हिँड्नु भएको थियो भने तब परमेश्वरलाई धन्यवाद।
सबैको सामु शिर ठाडो गरेर सबैको चुक्ता गरेर अगाडि बढ्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। यो प्रतिज्ञा हो परमेश्वरको। यसै गरी प्रतिज्ञा अब्राहमलाई आएको, उहाँले टिप्नुभयो, पकड्नुभयो, लिनुभयो, ग्रहण गर्नुभयो। परमेश्वरले आँखोदेखि काम प्रकट गर्नुभयो। महिमा गरेको 25 वर्षसम्म पनि अब्राहमले आफ्नो मन दाहिने बाहिने गर्नु भएन, किनकि अब्राहमले दाहिने बाहिने मन गर्नु भएन। त्यसकारण परमेश्वरले उहाँको लागि सोचिदिनु भयो, तिमीलाई यो जरुरत छ, यो विषयमा माग, तिमी यो गर, तिमी यो विषयमा चाहत गर, तिमी यो विषयमा माग। कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। हामी आफै सोच्नु पर्दैन, हाम्रो लागि सोच्ने हाम्रो पिता हामीसँगै हुनुहुन्छ। हालतमा फसाउने, हालतमा डुबाउने, शैतानभन्दा हालतबाट उठाउने परमेश्वर अरू शक्तिशाली हुनुहुन्छ, अरू बुद्धिजीवी हुनुहुन्छ, अरू महान हुनुहुन्छ, अरू तेज हुनुहुन्छ। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो। भइसकेको काम तपाईँको अगाडि प्रकट भइसकेको छ। आज भएन, चिन्ता नगर्नु, पिता तपाईँको राइट टाइम छ। आजै हुन्छ भनेको आजै भएन, मन कमजोर नगर्नु, ईश्वरको राइट टाइम छ। तपाईँको मन ईश्वरमा राख्नु, बाँकी सबै काम ईश्वरले तपाईँको जीवनमा खोला चाहिँ तपाईँको घरमा आशिष पसाइसक्नु भएको छ, आशिष पिताले दिइसक्नु भएको छ। परमेश्वर त यस्तो सामर्थ्य पिता हुनुहुन्छ, महिमाको पिता हुनुहुन्छ, आशिषको पिता हुनुहुन्छ। त्यसैले हैन, तपाईँमा त्यस्तो तेज चाहत छ, त्यस्तो तेज महिमा छ। जसरी गुरु येशू मसीह खोलाको किनारबाट हैन पारी मतलब पारी किनारबाट वारी किनारमा आउँदै गर्दा एकजना यस्तो दुष्ट आत्माले हजारौं दुष्ट आत्माले गुड बनाएर बसेको एकजना मानिस थियो, जो मानिस पागल थियो। पुरै साङ्लाले बान्दा पनि साङ्ला पनि छिनालेर हिँड्ने हैन, सबै खालका बन्धनलाई पनि उसले छिनालेर हिँड्ने, त्यस्तो हजारौं दुष्ट आत्मा मिलेर गुण बनाएको एउटा पागल व्यक्ति थियो। जब गुरु पारीबाट वारी आउन लाग्नुभयो, आउँदै गर्दाखेरि तब त्यो दुष्ट आत्मा डराउन लाग्यो। हे प्रभु, हे गुरु, तपाईँलाई हामीसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? गुरुले म गुरु हो, मसँग शक्ति छ, मसँग महिमा छ, मसँग यो छ त्यो छ भन्नुभएको थिएन। टाढैबाट उसले थाहा पायो। कसले? त्यो खराबी आत्माले टाढैबाट थाहा पायो कि उहाँसँग त्यस्तो शक्ति छ, त्यस्तो तेज महिमा छ, त्यस्तो तेज आशिष छ। टाढैबाट भगाउन सक्ने त्यो पावर छ भन्ने कुरा त्यो खराबीले बुझ्यो भने तपाईँ हामीले बुझ्नु पर्दैन। हामीसँग यस्तो तेज महिमा छ, जा भनेपछि भाग्नुपर्छ, हट भनेपछि हट्नुपर्छ, भाग भनेपछि भाग्नुपर्छ, नाच भनेपछि नाच्छ, भाग भनेपछि भाग्छ। आज हामीलाई यस्तो अधिकार कसले दिनुभयो? हाम्रो पिता परमेश्वरले। त्यो खराबीले बुझ्यो भने हामीले बुझ्नु पर्दैन? त्यहाँभन्दा शक्तिशाली हामी होइन र? उसलाई थाहा छ येशू मसीह टाढैबाट आउँदै गर्दा पनि उसलाई त्यो ईश्वरले दिएको शक्ति र पावरले उसलाई पोलेको छ भने अब हामीसँगै आएर काम त्यसले कसरी गर्न सक्छ? कतिले भन्नुहुन्छ दुष्ट आत्माले दुःख दियो, दुष्ट आत्मा पछि लाग्यो। कसरी दुःख दिन सक्छ त्यसले? कसरी त्यो हाम्रो पछि लाग्न सक्छ? कसरी त्यसले बिगार्न सक्छ? अब त परमेश्वरले उल्टो गराउनु भएको छ। त्यो तुच्छ छ र तपाईँलाई परमेश्वरले उच्च पारिसक्नु भएको छ। परमेश्वरले बास गरेको मन्दिर, परमेश्वरले राज्य गरेको भवन हो तपाईँहरू। परमेश्वर बास गरेको मन्दिर हो हजुरहरू। परमेश्वरले काम गरेको, परमेश्वरले असल असल वचन छर्ने योग्य बनाएको परमेश्वरको सन्तान हो तपाईँ। हाम्रो पछि कसरी लाग्न सक्छ? अब त उसले हिजोको दिनमा हालतको नाच नाचेको थियो, धक्का दिएको थियो भने अब आज उल्टो हामीले धक्का दिन सक्छौँ। जा भनेपछि भागिसक्यो, हटिसक्यो, परमेश्वरले हटाइसक्नुभयो। तब गुरुले भन्नुभयो, गुरुले म शक्तिशाली हुँ, मसँग यस्तो शक्ति छ, मसँग मेरो परमेश्वरले यस्तो तागत भर्नु भएको छ, यो बोल्दै हिँड्नु भएको थिएन।
टाढैबाट उसले थाहा पाए यस्तो सामर्थ्य यससँग। उसले जान्यो भने तपाईँ आफूले आफूलाई किन कमजोर सोच्नुहुन्छ? त्यसले सजिलै आएर काम गर्ने त्यसको लागि ठाउँ किन दिनुहुन्छ? त्यसको लागि किन मन दिनुहुन्छ? म त सामर्थ्यले भरिएको मान्छे हो, मलाई देख्दै टाढैबाट हट भनेपछि चट हुन्छ भने, टाढैबाट भाग्छ भने त्यसले म भित्र आएर काम कसरी गर्न सक्छ? हे पिता, हजुर हुनुहुन्छ, परमेश्वर तपाईँ हुनुहुन्छ मसँग, तपाईँको महिमा छ मसँग, तपाईँको आशिष छ मसँग। यो कुरा बुझ्नु, अनि कुनै पनि समस्याले तपाईँलाई दबाउनै सक्दैन। जब गुरुले भन्नुभयो चुप लाग अनि यस शरीरलाई छोडेर जा भनेपछि के गर्यो? हजारौँ हजारौँ दुष्ट आत्मा हाहार सुई सुई गर्दै त्यो शरीरलाई छोडेर चट्टै निको भएर भाग्यो, सबै हट्यो। तब पागल भएको व्यक्ति चट्टै निको हुनुभयो, फ्रेस हुनुभयो। तब गुरुको साथ साथमा परमेश्वरको महिमा गर्न हिँड्ने योग्य कसले गराउनु भयो त? पिता परमेश्वरले। त्यस्तो सामर्थ्य बनाउनु भयो परमेश्वरले। जा भनेपछि हजारौँ दुष्ट आत्मा पनि हाम्रो पैताला मुनिको धुलो, करोडौँ दुष्ट आत्मा पनि, संसारमा भएका हजारौँ दुष्ट आत्मा भन्दा हामीसँग भएको एउटै स्वर्गदूत पनि अरू शक्तिशाली हुनुहुन्छ। स्वर्गदूत त एउटा मात्रै नै, असङ्ख्य स्वर्गदूत पिताले हामीलाई दिनुभएको छ। एउटा मात्रै स्वर्गदूत त त्यति धेरै हुनुहुन्छ, त्यति धेरै शक्तिशाली हुनुहुन्छ भने अनगिन्ती स्वर्गदूत हुनुहुन्छ। अनि स्वर्गदूत भन्दा पनि अरू शक्तिशाली परमेश्वरका सन्तान हामी हौँ भने अब त्यस्तो त्यो कमजोरी चिजले तपाईँ हामी शक्तिशालीलाई, हामी बलियो भएकालाई कसरी बिगार्न सक्छ? कसरी नष्ट गर्न सक्छ? त्यो त हुनै सक्दैन। परमात्मा हजुर जान्नुहुन्छ। वचन दिनु, उत्साहित गराउनु। परमेश्वर धन्यवाद गर्छु, भइसक्यो बोल्नु, भइसकेको काम पिता परमेश्वरले गरिसक्नु भएको छ। 2081 सालमा बन्न नसकेका कामहरू 82 सालमा सजिलैसँग वचन खानुभयो, सजिलैसँग काम प्रकट भइसकेको छ। 2081 सालमा सुधार्न नसकेको मन, सुध्रिन नसकेको मन 2082 सालबाट परमेश्वरले पुरा स्वर्गको मन अनुसार चल्ने योग्य बनाइसक्नुभयो। 2081 सालमा तिर्न नसकेका ऋणहरू 2082 सालमा तपाईको हात कहिल्यै तलबाट पर्दैन, तपाईको हात सधैँ माथिबाट पर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। हजुरले ऋण दिनुहुनेछ, ऋण लिनुहुने छैन। परमेश्वरले त्यस्तो मजबुत र बलियो तपाईँ हामीलाई बनाइसक्नु भएको छ। 2081 सालमा मेलमिलापमा नआएको परिवार 2082 सालबाट एक सेकेन्ड पनि झगडा हुने छैन। हरेक समय प्रेम र मेलमिलापमा अगाडि बढ्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। ती सम्बन्धका किरा रूपी जति पनि खराबी तत्त्व छन् ती सबलाई परमेश्वरले पाखा लगाइसक्नु भएको छ, हैन? कि डाइभोर्सको प्रक्रियामा हुनुहुन्छ भने डाइभोर्सको पेपरलाई च्यातेर मिलाप पत्रमा परमेश्वरले बढाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वर तपाईँको महिमा प्रकट भइसक्यो। पुरानो घरमा बस्नु भएको थियो भने अब नयाँ घरमा बस्ने योग्य पनि बनाइसक्नुभयो। परमेश्वरले 1000% हरेक क्षेत्रमा काम गरिसक्नुभयो। र 2082 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वैवाहिक जीवनलाई पनि पिताले सुमधुर बनाइसक्नुभयो। सोचेको जस्तो जोडी नपाएर विवाह नभएर उमेर कटेर बस्नु भएको छ भने सोचेको भन्दा पनि असल जोडी, सहकर्मी, सहयोगी पिताले जुटाइसक्नुभयो। अनि पुरा स्वर्गका आशिष पनि पिताले दिइसक्नुभयो। पढाइमा, लेखाइमा, पशुपन्छी चौपाएमा, खेतबारीमा, अन्न अनाजमा मलजल गरेर पनि अन्न अनाज राम्रो हुने थिएन भने आज तपाईँले हात लाए मात्रै पनि पोहोर परार भन्दा पनि धेरै अन्न अनाजहरूलाई घरमा आर्जन गर्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। सबै क्षेत्रमा पिताले आशिष दिइसक्नुभयो। त परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा
82 सालको शुभारम्भमै हामीले महिमामा जुट्न पाएका छौँ हैन। पिताको वचन खाएका छौँ। अगुवा लिडर जन हामी सबै एक आपसमा भेटघाट गर्न पाएका छौँ। एक आपसमा सुख दुःख साटासाट गर्न पाएका छौँ। पिताको आशिष अरू बढ्ता गरेर पिताले दिइसक्नुभयो भन्दै अब त एक सेकेन्ड पनि दुःख छैन। अब त सुख नै सुखको जीवन हो। त्यो सुखको जीवनलाई चाहिँ कसरी प्र्याक्टिकल गर्ने त्यो बुद्धि ज्ञान पनि पितासँग माग्नु 1000% परमेश्वरले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज मङ्गलबारको दिन हामी मङ्गलबारको बसाइमा छौँ। समय छोटो छ, वचन त लामो गर्ने इच्छा थियो त समय छोटो छ, त्यसैले जो वचन छ 1000% काम प्रकट पिताले गरिसक्नुभयो। अर्कोचोटि आउँदा सबैको काम भयो भनेर हरा र भरा भएर रसिलो पसिलो भएर हरियाली जीवन र सुन्दर जीवन लिएर आएको देख्न पाऊँ पिता। भइसक्यो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषाको हैन। अन्य भाषा गर्दा 17 कलाबाट सुरु गर्नु, कलाबाट सुरु गर्नु, 18 कलाबाट, 19 कलाबाट, 20 कलाबाट, अनि यहाँबाट बुटोल जाँदा चाहिँ 19 कला, अनि बुटोलबाट काठमाडौँ जाँदा 20 कला। यो होइन। अन्य भाषा भनेको अन्य तरिकाबाट आउने भाषालाई अन्य भाषा भनिन्छ। जतिचोटि गर्नुहुन्छ त्यतिचोटि अन्य शब्दमा, अन्य भाषामा, अन्य तरिका, फरक तरिकाबाट, फरक भाषामा, फरक शब्दमा आउने भाषा शब्द उच्चारणलाई अन्य भाषा भनिन्छ हैन। अन्य भाषामा एकदमै मन लगाउनु। घरमा परिवारमा हालत आएको छ भने पनि त्यो नर्गको हालतलाई पिताले हटाइसक्नुभयो। स्वर्गका सुख र शान्तिको हालत परमेश्वरले नदी चाहिँ हाम्रो घरमा पर्साइसक्नुभयो, हाम्रो घरमा दिइसक्नुभयो। आशीर्वाद परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। लागिरहनु, मन दिइरहनु। परमेश्वरले अरू बढ्दा आशिष दिइसक्नु भएको छ। सबैजनाले बाहिरी शरीरको आँखालाई बन्द गर्नु। कतिले भन्ने गर्नुहुन्छ लोभी आँखा, पापी आँखा, अधर्मी आँखा हैन, के भन्न थाल्नु भएको छ अहिले फेरि। यहाँ हाम्रो आँखा लोभी आँखा होइन। लोभको आँखा त बन्द भइसक्यो। यो ईश्वरले बनाएको राम्रो आँखा, सुन्दर आँखा। किन लोभको आँखा भन्नु यसलाई? यस्तो ईश्वरले बनाएको सुन्दर जीवनलाई किन श्राप दिनु भएको छ? लोभको आँखा बन्द गर्नु, पापको आँखा बन्द गर्नु भनेर के भन्नुभएको सुन्छु मैले हैन। अन्य भाषा गर्दा या प्रार्थना गर्दा यो आँखा लोभको पनि होइन, पापको पनि होइन, कमजोरीको पनि होइन। यो आँखा त ईश्वरले दिएका पवित्र आँखा, निर्दोष आँखा, सही कुरा देख्ने आँखा हो। यो आँखालाई परमेश्वरले अरू तेज तागत, तेज यो आँखामा एकदमै शक्ति पनि परमेश्वरले तेज बनाइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। शरीरको आँखालाई थोरै समय बन्द गरौँ। आत्माका आँखा परमेश्वरमा खोल्दै परमेश्वरको तर्फबाट अन्य भाषा गरौँ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। धन्यवाद परमेश्वर। हजुर मेरो आजैबाट पिताजी हुनुहुन्छ। त्यसैले परमात्मा म हजुरसँग प्रत्यक्ष अन्य भाषा भएर कुराकानी गरिरहेको छु। हे पिता, यसै अन्य भाषाका शब्दहरू, उच्चारणहरू प्रष्टसँग दिइसक्नुभयो। परमेश्वर पिता, यसै अन्य भाषा गरेर के फाइदा छ, कुन कुन क्षेत्रमा के उन्नति छ म जान्दिनँ पिता। हजुर जान्नुहुन्छ। ती सबै फाइदा, ती सबै उन्नति, ती सबै प्रगतिलाई आँखाको अगाडि आँखाले देख्ने गरेर काम प्रकट गरिसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँ।